नमस्कार, म निष्ठा। यो समाचारमा तपाईँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री ओली युरोप भ्रमणमा जाँदै अन्तर्राष्ट्रिय श्रम संगठनको कार्यक्रमलाई सम्बोधन गर्ने। सरकारद्वारा चार देशका लागि राजदूत सिफारिस। अस्ट्रेलिया, स्पेन, कतार र बङ्गलादेशमा राजदूत नियुक्त हुने। पाँच वर्ष अघि सुरु भएको चाबेल बौद्ध सडक खण्ड अझै उस्तै। यो बर्खा पनि हिलोमै बित्ने संकेत। कतारी अमीर अल थानीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेट्ने। दुई वर्षदेखि जारी नाकाबन्दी फिर्ताका विषयमा छलफल गर्ने। र आइसिसी विश्वकप क्रिकेटमा पाकिस्तान र श्रीलङ्का बीचको खेल रद्द। पानी परेपछि एक एक अङ्क बाँडे। प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणका लागि आज साँझ स्विजरल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ। युरोपेली राष्ट्रहरू स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणका लागि आज साँझ 7 बजे स्विजरल्यान्ड प्रस्थान गर्न लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले सोमबार अन्तर्राष्ट्रिय श्रम सङ्गठन 100 वर्ष पुगेको अवसरमा जेनेभामा आयोजना हुने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उहाँले स्विस इन्टेरियर मिनिस्टर एवं पूर्व राष्ट्रपति अलिन ब्रेसेटसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले 11 जुनमा बेलायती प्रधानमन्त्री टेरेसा मेसँग भेट गर्ने कार्यक्रम रहेको छ। 12 जुनमा प्रधानमन्त्री ओलीले फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोसँग भेटवार्ता गर्नुका साथै कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्च स्तरीय 31 सदस्यीय टोलीको नेतृत्व गर्दै स्विजरल्यान्ड जान लाग्नुभएका प्रधानमन्त्री ओली युरोप भ्रमण सकेर असार 1 गते स्वदेश फर्किने कार्यक्रम छ। सरकारले चार देशका लागि राजदूत सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले अस्ट्रेलिया, स्पेन, कतार र बङ्गलादेशका लागि नेपाली राजदूत सिफारिस गरेको हो। अस्ट्रेलियाका लागि राजदूतमा महेशराज दाहाल, स्पेनका लागि आङफुटी शेर्पा, कतारका लागि नारद भारद्वाज र बङ्गलादेशका लागि वंशीधर मिश्रलाई राजदूत सिफारिस गरिएको हो। लक्की शेर्पाले राजीनामा दिएपछि अस्ट्रेलियामा राजदूत पद रिक्त थियो। प्रस्तावित राजदूत दाहाल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिनुहुन्छ। यस्तै कतारका लागि राजदूत सिफारिस भएका भारद्वाज तत्कालीन एमालेमा विदेश विभाग सदस्य हुनुहुन्थ्यो। स्पेनका लागि राजदूत सिफारिस भएकी शेर्पा प्रथम महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाकी छोरी र बङ्गलादेशका लागि राजदूत सिफारिस भएका मिश्र पूर्व स्वास्थ्य राज्य मन्त्री तथा नेकपाका नेता हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तथाकथित क्रान्तिको नाममा हिंसा नगर्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई चेतावनी दिनुभएको छ। भक्तपुरमा शुक्रबार प्रधानमन्त्री रोजगार कार्यक्रम आरम्भ गर्दै प्रधानमन्त्री ओलीले मूलधारको राजनीतिमा आउन चन्दलाई आग्रह गर्नुभएको हो। उहाँले मुलुकलाई अन्धकारको युगमा धकेल्ने राजतन्त्र फेरि चाहियो भनेर केहीले मूर्खतापूर्ण अभिव्यक्ति दिइरहेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले सरकार मुलुकको शान्ति, सुरक्षा, सुशासन र विकासको काममा लागिपरेको दावी गर्नुभयो। हामी राष्ट्र निर्माणको महाअभियानमा छौँ। केही प्रतिक्रियावादी तत्त्वहरू प्रतिगमनतर्फ देशलाई लाने निरर्थक सपना देखिराखेका छन्। त्यसकारण जनतालाई अल्मल्याउने, बर्गल्याउने, भड्काउने यस्ता कोसिसहरू पनि भइरहेका छन्। तर दुई चार मान्छेहरूले आफ्ना साना संकीर्ण स्वार्थहरूले जनतालाई अल्मल्याउन, भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किने वाला छैन।
जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति सुव्यवस्था सुशासन र विकास काममा लागेको छ, त्यो जनताले बुझेको छ। प्रधानमन्त्री ओलीले बेरोजगारी समस्या समाधानको बाटोमा सरकार लागिपरेको पनि बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगारी समस्या समाधानका लागि नै सुरुवात गरिएको उहाँको भनाइ छ। उहाँहरूको विषय खास गरी काठमाडौँ महानगरपालिका छ। काठमाडौँ महानगरपालिकाका समस्या के हो आइडेन्टिफाई गर्ने, तिनलाई चिन्ने, तिनको समाधान कसरी गर्न सकिन्छ त्यसमा जाने त्यो काम उहाँहरूले गर्नुभएको। प्रधानमन्त्री ओलीले सबै नागरिकलाई सुरक्षा गर्ने गरी सरकारले आवश्यक सामाजिक सुरक्षाको प्रबन्ध गरिरहेको बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बेरोजगार युवालाई देशमै रोजगारीको अवसर सिर्जना गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक जग्गा अतिक्रमण हुनुमा राज्यकै दोष रहेको आरोप लगाउनु भएको छ। पार्टीले ललितपुरमा शुक्रबार गरेको कार्यक्रममा सभापति देउवाले सरकारले बालुवाटार लगायतका सार्वजनिक तथा गुठीको जग्गा नियन्त्रणमा लिएर पार्टीका सांसदहरूलाई बाँडेको आरोप लगाउनु भएको हो। उहाँले लोकतन्त्र विरोधी मिडिया काउन्सिल विधेयक तथा मानवाधिकार हनन हुने गरी आएको मानवाधिकार आयोग सम्बन्धी विधेयक अघि बढाउन खोजे संसद र सडक दुवै अवरुद्ध पार्ने चेतावनी दिनुभयो। जुन देशमा कुनै स्वतन्त्र त्यहाँ प्रजातन्त्र हुन्छ, तर फेरि स्वतन्त्रतामा अहिले आक्रमण खोज्यो भने प्रजातन्त्रलाई कुञ्चन गर्ने उनको मनसा अहिले भएको हुनाले यिनले प्रजातन्त्रमाथि आक्रमण खोजिदिएका छन्। यस्तै मानवाधिकार आयोग बिना प्रजातन्त्र चल्दै चल्दैन। मानवाधिकारको लिबर्टी जस्ता कुराहरू त्यो चाहिँ नि कमजोर गर्न खोजिदिएका छन्, जसले गर्दाखेरि फेरि चाहिँ नि त्यो नेपालमा मृत्यु ल्याएको छ, लोकतन्त्रमाथि आक्रमण खोजिदिएका छन्। सभापति देउवाले सरकारले मिडियामाथि अङ्कुश लगाएर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको पनि दोहोऱ्याउनु भयो। सरकारका हरेक कदम लोकतन्त्र र जनता विरोधी भएकाले आफ्नो पार्टीले प्रतिवाद गर्ने योजना तय गरेको सभापति देउवाको भनाइ छ। राजधानीका अधिकांश मुख्य सडकहरू कालोपत्री भइसकेका छन्। तर चाबेल बौद्ध क्षेत्रको सडक कालोपत्रीका लागि ठेकेदारले 5 वर्ष अघि नै जिम्मा पाएको भए पनि अहिलेसम्म जस्ताको त्यस्तै छ। ठेकेदार कम्पनीको गम्भीर लापरवाही र सरकारको बेवास्ताका कारण यो बर्खा पनि चाबेल बौद्ध क्षेत्र हिलोमै बित्ने भएको छ। एक रिपोर्ट। वर्षा सुरु भयो र पनि चाबहिल चुचेपाटी बौद्ध हुँदै जोरपाटी सडकको हरबिजोग उस्तै छ। ढल व्यवस्थापनका लागि ल्याइएको हिम पाइपहरू अहिले पनि फुटपाथमा असरल छन्। चाबेल बौद्ध जोरपाटी सडक खण्ड अन्तर्गत सडक विस्तारको लागि हिम पाइप जो ढल व्यवस्थापनको लागि यहाँ राखिएको छ, यहाँ व्यवहारिसी अवस्थामा अथवा अस्त व्यस्त अवस्थामा राखिएको करिब 1.5 महिना भइसक्यो, तर यो व्यवस्थापन अझै भएको छैन। यस सडकको दायाँतर्फका हिम पाइपहरूलाई व्यवस्थापन गरिसके पनि यी हिम पाइपहरू 1.5 महिना बितिसक्दाखेरि पनि यो अवस्थामा छ। यसको व्यवस्थापनमा सडक विभागले पटक्कै ध्यान दिन सकेको छैन भने बर्खा लागिसकेको छ। बर्खाको बेलामा ढलहरू सडक र सँगसँगै सर्वसाधारणको घरभित्रसम्म पस्दाखेरि त्यसले ठुलो शास्ति दिएको छ। चरक्क घाममा पनि सडकको हिलो सुकेका छैनन्। यात्रा कष्टकर छ। पैदल यात्रीको व्यथा झन् चर्को छ। चाबहिलदेखि चुचेपाटीसम्म 600 मिटर सबभन्दा खराब बनेको छ। 5 वर्षको अवधिमा सडक मर्मतको त कुरै छाडौँ, झन् झन् बिग्रदो अवस्थाले यहाँका सर्वसाधारणमा दिगदारीको पनि हद नागिसकेको छ। अब यो बस्नै सक्दैन, दिनभरि बस्दाखेरि यो पुरै धुलोले पुरै छोपिन्छ। अब के भन्ने, सास फेर्न नै गाह्रो भइरहेछ। यो सबै यहाँनिर यो साह्रै अप्ठ्यारो भइरहेछ। यो अब यो छिटोभन्दा छिटो चाहिँ यो चाहिँ भइदियो भने अलिक सजिलो हुन्थ्यो। अब यहाँ अगाडि त गरिरहेको छ त गर्न त, यो त 2 चोटि गरिसक्यो हो, तर यता कम्प्लिट नहुनाले धुलो चाहिँ आएको आएछ। दर्शकबिन्द, हायात होटल आसपासको क्षेत्र यो सडक पिच गरेको करिब 3 पटक भयो अहिलेसम्म, र त्यहाँदेखि यता चुचेपाटी हुँदै चाबेल क्षेत्रको सडक अहिलेसम्म 1 पटक पनि पिच भएको छैन।
र यहीँबाट देखिन्छ कि सडकमा सर्वसाधारणलाई कसरी झुक्याइएको छ अथवा विकासमा पनि विभेद हुन्छ भन्ने कुरा यहाँ देखिएको छ। र यति मात्र होइन, सडक विशेष गरी बौद्ध क्षेत्र र जोरपाटी क्षेत्रमा पनि कालोपत्रे भएको छैन र चुचेपाटी चावेल क्षेत्रको त कुरै नगरौँ, यहाँको अस्त व्यस्तको बिच आयात होटलको आसपासमा मात्रै 3 पटक पिच भइसकेको छ यो बिचमा। कालोपत्रीको प्रक्रिया त कुरै छोडौँ, सर्वसाधारणको आक्रोश सडकमै पोखिएपछि 2 हप्ता पहिले कालोपत्रे सुरु गरिएको भनिए पनि अहिले निर्माण कार्य फेरि रोकिएको छ। निर्माण स्थलमा ठेकदार कम्पनीका कोही पनि भेटिँदैनन्। सरकारसँग भएको सहमति बमोजिम यही आगामी असार मसान्तमा यो क्षेत्रको सडक कालोपत्रे गरिसक्नुपर्नेछ। तर यो तालले अर्को वर्षको असारमा पनि काम पुरा हुने देखिँदैन। 75 साल साउनको 10 गते को मन्त्री परिषदको बैठकको निर्णयअनुसार उपलब्ध चौडाइमा सडक कालोपत्रे गरी ठेक्का फरफार गर्ने भन्ने निर्णय भएको हो। त्यसपछि चाहिँ मात्रै काम सुरु भएको हो। त्यो हिसाबले सुरुको ठेक्का चाहिँ 27 महिना लगभग समय अवधिको थियो। त्यो अनुसार चाहिँ निर्माण व्यवसायीले आफूले गरेको कबुल अनुसार काम सम्पन्न गर्नुपर्ने म्याद अझै बाँकी देखिन्छ। तर हामीले उहाँलाई चाहिँ यही असारसम्म सम्पन्न गर्नुहोस् भन्ने हिसाबले चाहिँ मोटिभेट गरेको अवस्था छ। शकुन्तलाल हिराचन्दको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीले ठेक्का पाएको योजनाले राजधानीवासीलाई हैरान बनाइरहेको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक निर्माणको अनुगमन गरिरहेको छ, तर त्यो अनुगमनको कुनै प्रभाव देखिएको छैन। बरु आयोजना प्रमुख अर्जुन अर्यालले ढल व्यवस्थापन र खानेपानी कार्यालयको गैर जिम्मेवारीपनका कारण काम अघि नबढेको दावी गरे। थप त अब काम गर्ने सिलसिलामा निर्माण व्यवसायको काबु बाहिरको परिस्थिति भयो भने म्याथप हुन्छ, र काबु बाहिरको परिस्थिति नहुँदा नहुँदै भने ठेक्का सम्झौता अनुसारको काम सम्पन्न भएन भने प्रचलित ऐन नियम कानुन बमोजिम म्याथप गर्नै पर्छ। सहकार्य र समन्वय भन्दा पनि सुरुमा ठेक्का लगाउने चरणमा यी विविध कुराहरूलाई चाहिँ अलि ख्याल गर्न नपुगेकै हो जस्तो देखिन्छ। आयोजनाको 40% काम सम्पन्न भइसकेको रिपोर्ट तयार पारेको छ, तर सडकका यी दृश्यहरूले त्यसको विश्वास दिलाउँदैन। चौडा बनाएर अहिले कालोपत्र गरिएको केही सडक समेत गम्भीर लापरवाही देखिएको छ। ढलका पाइपहरूको व्यवस्थापन नगरी लापरवाही ढङ्गले कालोपत्र गरिँदा त्यसमाथि गुडेका हेभी गाडीको चापका कारण ढलका पाइपहरू धमाधम फुट्न थालेका छन्। पिच भागबाटै ढल निस्कन थालेपछि ठेकेदार कम्पनीको गम्भीर लापरवाही देखिएको छ। क्यामेरामा डिबी मगरका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित 2 जना कर्मचारीलाई पक्राउ गरेको छ। काठमाडौँको चाबहिल स्थित मालपोत कार्यालयका नायब सुब्बा चन्द्रबहादुर श्रेष्ठलाई अख्तियारको टोलीले 2000 घुससहित पक्राउ गरेको हो। केन्द्रीय कार्यालय टङ्गालबाट गएको टोलीले कार्यालय परिसरबाटै श्रेष्ठलाई पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार श्रेष्ठले सेवाग्राहीको विवादित जग्गाको सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा सहजीकरण गर्ने भन्दै घुस मागेका थिए। यस्तै अख्तियारको बुटवलस्थित कार्यालयको टोलीले माडी लुङ्गी करिडोर सिँचाइ आयोजना रोल्पामा कार्यरत सब इन्जिनियर तारा श्रेष्ठलाई 1,00,000 रुपियाँ घुससहित समातेको छ। माडी लुङ्गी करिडोर सिँचाइ आयोजना रोल्पामा कार्यरत सब इन्जिनियर श्रेष्ठले योजनाको अन्तिम बिल भुक्तानी गर्दा घुस मागेको सूचनापछि अख्तियारको टोली बुटवलबाट रोल्पा पुगेको थियो। श्रेष्ठलाई सेवाग्राहीसँग घुस बापत रकम लिइसकेको अवस्थामा कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान थालिएको अख्तियारले जनाएको छ। जनप्रतिनिधिहरू सुविधा भोगी पन्दै गएको आरोप लागेका बेला नेपाली काङ्ग्रेसका सांसद जिपछिरिङ लामाले भने आफ्नो आम्दानी नै समाजसेवामा खर्चिनु भएको छ। प्रतिनिधि सभा सदस्यका रूपमा प्राप्त हुने तलब भत्तामा अन्य रकम समेत थपेर लामाले दोलखा जिल्लाको विकास निर्माणमा सघाउनु भएको छ। यद्यपि उहाँले यसमा राजनीतिक स्वार्थ नरहेको बताउनु भएको छ। एक रिपोर्ट।
हालै नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामाले दोलखाका प्रत्येक स्थानीय तहलाई 10 वटा एम्बुलेन्स र 2 वटा सबवाहन हस्तान्तरण गरेका थिए। त्यस्तै उनकै सहयोगमा बनेको जिरी नगरपालिकाको वडा नम्बर 1 को कार्यालय भवन सञ्चालनमा आएको छ। यो भवन निर्माणमा 70 लाख रुपियाँ खर्च भएको छ। यो भवनबाट सम्पूर्ण यो वडावासीको सुविधाको निमित्त विभिन्न काम कार्यको निमित्त निष्पक्ष रूपमा कार्य हुनेछ भन्ने मलाई विश्वास छ। राजनीतिक स्वार्थका लागि नभएर दोलखा जिल्लाको समग्र विकासका लागि आफू सक्रिय रहेको सांसद लामाको भनाइ छ। एम्बुलेन्स अभावले सर्वसाधारण बिरामीहरूको मृत्यु हुने क्रम बढेपछि लामाले सबै स्थानीय तहलाई एम्बुलेन्स उपलब्ध गराएका हुन्। आज पनि छैन, भोलि पनि हुन्न, मेरो त्यो छैन। मैले विशुद्ध सामाजिक हिसाबले सामाजिक क्षेत्रमा तपाईँको एम्बुलेन्स दिएको छु। यहाँहरूमा चाहिँ यो कतिजनाले जिम्मा दिएपछि यो राम्रोसँग निष्पक्ष रूपमा सञ्चालन गर्नुहोस्, मर्मत गर्नुहोस्। एम्बुलेन्स खरिदका लागि सांसद लामाले आफ्नो तलब भत्ता र निजी स्रोतबाट 1,44,00,000 रुपियाँ खर्च गरेका छन्। आफू काङ्ग्रेसको सांसद भए पनि जिल्लाका सबै जनताको सुविधाका लागि एम्बुलेन्स हस्तान्तरण गरेको उनको भनाइ छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षभित्रै मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। उत्पादन वृद्धि गर्दै मुलुकको बढ्दो व्यापार घाटालाई कम गर्दै लैजाने योजना आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको अर्थमन्त्री खतिवडाले स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले उत्पादन वृद्धि गर्ने र निर्यात व्यापार बढाउँदै घाटा कम गर्न सकिने बताउनुभयो। आगामी वर्षबाट हामी जलविद्युत आयात गर्नु नपर्ला, त्यही निर्माण सामग्रीमा हामी आत्मनिर्भर भइसकेका छौँ, आयात गर्नु नपर्ला, आयात प्रतिस्थापन हुन्छ, त्यही निर्यात जन्य वस्तुहरू पनि अघि बढ्दा। तर मैले अहिले पनि भन्छु, ट्रेड डेफिसिट ग्रेजुअली मात्रै घटाउन सकिन्छ, यसलाई हामीले पुनः सुधार गर्ने अवस्था छैन। मलाई त हामीले हेर्नुपर्ने चालु घाटा हो, अहिले 8% वरिपरि छ, 5% रेन्जमा ल्याउन सकियो चालु खाता घाटालाई एक दुई वर्षमा भने आर्थिक वृद्धि र आर्थिक स्थायित्वको कुरालाई हामीले सँगसँगै अघि बढाएर लिएर जान सक्छौँ। मूल्य वृद्धिलाई हामीले हाम्रो आफ्ना उत्पादनका आधारहरू बढ्दै जाने कुरा र छिमेकी मुलुकको मूल्यको आधारबाट हेर्ने हो भने 5% हाराहारीमा 6% हाराहारीमा रहन सक्छौँ, जुन कुरा विश्व ब्याङ्कले हिजो निकालेको अपडेटमा पनि त्यही कुरा छ। अर्थमन्त्री खतिवडाले जनताको अपेक्षालाई सम्बोधन गर्न वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्तालाई बढाउनु परेको स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले घरेलु तथा साना उद्योगको विकासमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। मन्त्री यादवले घरेलु तथा साना उद्योगको संरक्षणका लागि सरकारले 5 करोडभन्दा बढी लगानी भएको उद्योगमा मात्रै वैदेशिक लगानी भित्र्याउने नीति लिएको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न पनि स्पष्ट पार्नुभयो। त्यसको पनि क्रस कटिङ छ, त्यो लागू गराउने कुन मन्त्रालय हो त्यो थाहा छैन। त्यो एनको जिम्मेवार चाहिँ प्रधानमन्त्रीजीको कार्यालयमा छ, सार्वजनिक खरिद एनको जिम्मेवारी त्यो संस्था चाहिँ प्रधानमन्त्रीजीको कार्यालयमा, ऊ खालि एनसँग मात्रै बसेको हुन्छ। त्यो त हामीलाई दिनुपर्ने हो। म आएदेखि तपाईँको 6 महिना भयो काट, एउटा नियमावली बनाउनु पऱ्यो, त्यो लागू गराउनु पर्दाखेरि म त तपाईँको मैले सही गरेको फाइल 6 महिना चक्कर काटेर आयो भनेर फेरि फर्केर त्यो तिम्रो अधिकारको विषय नै होइन भनेर। मन्त्री यादवले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन घरेलु तथा साना उद्यमीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ।
पुनः स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। कतारका अमीर शेख तमिम बिन हमद अल थानीले अर्को महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने भएका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमै थानीले ट्रम्पलाई भेटेर अरबी मुलुकहरूमा भइरहेको तनावका बारेमा छलफल गर्ने कार्यक्रम तय भएको छ। कतारका छिमेकी अरबी मुलुकहरूले झन्डै 2 वर्षदेखि कतार विरुद्ध नाकाबन्दी गर्दै आएका छन्। अमीर थानीले राष्ट्रपति ट्रम्पलाई नाकाबन्दी फिर्ताका लागि पहल गर्न तथा दबाब दिन आग्रह गर्ने भएका छन्। अमीरले ट्रम्पलाई वासिङटनमा यही जुलाई 9 तारिकका दिन भेट्ने कार्यतालिका छ। भेटवार्ताका क्रममा दुवैले आतंकवाद विरुद्धको सहकार्य, क्षेत्रीय राजनीति, सुरक्षा लगायत विषयमा छलफल गर्ने भएका छन्। अब खेलकुद समाचार। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत शुक्रबार तय भएको 2 दक्षिण एसियाली राष्ट्र पाकिस्तान र श्रीलङ्का बीचको खेल रद्द भएको छ। ब्रिस्टलमा शुक्रबार लगातार पानी परेपछि टस नै नभई खेल रद्द भएको हो। खेल रद्द भएसँगै पाकिस्तान र श्रीलङ्का दुवैले 1-1 अङ्क जोडेका छन्। जारी विश्वकपमा यसअघि पाकिस्तान र श्रीलङ्काले 2-2 खेल खेलेका थिए। दुवै टोलीले 1-1 खेल जितेका थिए भने 1-1 खेलमा पराजय भोगेका थिए। आफ्नो पहिलो खेलमा पाकिस्तानी टोली वेस्ट इन्डिजसँग 7 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा पाकिस्तानले इङ्ल्यान्डलाई 14 रनले हराएको थियो। यसै गरी श्रीलङ्काली टोली पनि आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 10 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा श्रीलङ्काले अफगानिस्तानलाई डकवर्थ एन्ड लेविस नामको नियमका आधारमा 34 रनले हराएको थियो। शुक्रबारको खेल रद्द भएपछि 1-1 अङ्क बाँडेका पाकिस्तान र श्रीलङ्काले 3 खेलबाट 3-3 जोडेका छन्। रन रेटमा श्रीलङ्का भन्दा पाकिस्तान पछि परेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा न्युजिल्यान्ड र दोस्रो स्थानमा अस्ट्रेलिया छ। युरोकप फुटबल 2020 छनौट अन्तर्गत शुक्रबार राति भएका खेलमा स्पेन, स्विडेन र युक्रेन विजयी भएका छन्। समूह एफमा रहेको स्पेनले छनौट चरणमा लगातार तेस्रो जित दर्ता गरेको हो। उसले फारोई आइल्यान्डलाई शुक्रबार राति भएको खेलमा 4-1ले हराएको हो। सोही समूहमा रहेको स्विडेनले माल्टालाई 3-0ले हराएको छ भने नर्वे र रोमानियाले 2-2 को बराबरी खेलेका छन्। समूह बी अन्तर्गतको खेलमा युक्रेनले सर्बियालाई 5-0ले हराएको छ। सोही समूहका लक्जमबर्ग र लिथुआनियाले 1-1 को बराबरी खेलेका छन्। समूह डी अन्तर्गतको खेलमा डेनमार्क र रिपब्लिक अफ आयरल्यान्डले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोही समूहको जर्जियाले जिब्राल्टारलाई 3-0ले हराएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली युरोप भ्रमणमा जाँदै अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्ने। सरकारद्वारा 4 देशका लागि राजदूत सिफारिस, अस्ट्रेलिया, स्पेन, कतार र बङ्गलादेशमा राजदूत नियुक्त हुने। पाँच वर्ष अघि सुरु भएको चाबेल बौद्ध सडक खण्ड अझै उस्तै, यो बर्खा पनि हिलोमै बित्ने संकेत। कतारी अमीर अल थानीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेट्ने, 2 वर्षदेखि जारी नाकाबन्दी फिर्ताका विषयमा छलफल गर्ने। आइसिसी विश्वकप क्रिकेटमा पाकिस्तान र श्रीलङ्का बीचको खेल रद्द, पानी परेपछि 1-1 अङ्क बाँडे। यो समाचार सकियो, हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्, नमस्ते।